नमस्ते, म नेरी थापा मगर, महिला राष्ट्रिय क्रिकेट टोलीको पहिलो कप्तान. राष्ट्रिय टोलीको कप्तान म 2007 सालमा भएको थिएँ. जुन स्कुलमा पढ्थेँ मङ्गल माविमा, त्यसमा केटाहरूको म्याच हुने गर्थ्यो र त्यसमा पनि खासै इन्ट्रेस्ट लाग्थेन किनभने क्रिकेट खासै मन पर्थेन. एकजना सर हुनुहुन्छ, दुर्गा बहादुर थापा सर, उहाँले नै मलाई भन्नुभयो गेम खेल राम्रो हुन्छ, तिमी ब्याडमिन्टन प्लेयर पनि हो, पछिको लागि राम्रो हुन्छ भन्नुभयो. त्यही पनि मलाई मन नलागि खेलेको गेम हो. बाबा मम्मी दुइटै प्लेयर हुनुहुन्थ्यो, बाबा बक्सिङ कोच हुनुहुन्थ्यो र मम्मी पहिला उसु प्लेयर हो. त्यस कारणले पनि होला मलाई अरू प्लेयरहरूभन्दा चाहिँ अलिकति सजिलो नै हुन्थ्यो प्र्याक्टिसको लागि, गेम खेल्नको लागि सजिलै भयो मलाई. स्कुलमा आउने केटाहरू या ट्युसन पढ्ने यताहरू केटाहरूले चाहिँ कहिलेकाहीँ त्यस्तो रेगुलरली नजिस्काए पनि कहिलेकाहीँ ए केटीले पनि खेल्दो रहेछ भन्ने जस्तो हुन्थ्यो. सुरुमा विद्यालय स्तरको क्याप्टनसिप गर्ने बेला चाहिँ एकदमै गाह्रो भएको थियो किनभने रुल्सहरू थाहा नै थिएन क्रिकेटको बारेमा, र पछि खेल्दै जाँदाखेरि सजिलो पनि भयो. पछि गएर राष्ट्रिय टोलीको क्याप्टनसिप गर्दा पनि अब साथीभाइहरूसँग होइन घुलमिल भयो, अब के कति आफूलाई जति आउँछ त्यति मात्रै थाहा हुन्थ्यो, त्यस्तो एक्स्ट्रा नलेजहरू केही पनि हुन्थेन पहिला. पहिलो विद्यालय स्तरको प्रतियोगिता खेलेर त्यसपछि नेसनल टिमको लागि सेलेक्सन म्याच भएको थियो र त्यसमा बन्द प्रशिक्षणमा 28 जना जति बन्द प्रशिक्षण परेको थियौँ. भर्खर एज 15 वर्षको उमेरमा एउटा क्याप्टनसिप पाउँदाखेरि चाहिँ त्यसमा पनि पहिलो महिला क्रिकेटमा खेल्न पाउँदा कप्तानको रूपमा त्यस्तो प्रेसर त भएको थिएन, तर पनि कतै केही मिस्टेक हुन्छ कि आफ्नो कमजोरीहरू देखिन्छ कि जस्तो लाग्दाखेरि डर लाग्थ्यो. नाइनमा चाहिँ मलाई कस्तो थियो भनेपछि अब टिममा पऱ्यो त ल ठिकै छ, अनि अब मेरो पर्फर्मेन्स भएन भने चाहिँ गेम छोड्छु जस्तो लागिरहेको थियो. तर अब लक्कीली अब पर्फर्मेन्स पनि भयो अनि खुसी लाग्यो त्यो बेला चाहिँ. पहिला हामीले क्रिकेट स्टार्ट गर्ने बेला चाहिँ पहिलाको कस्तो भनेपछि पहिलाको टुर्नामेन्टहरू क्याम्पिङहरू त्यस्तो फिटनेसहरू नहुने, त्यस्तो अब एकदमै जिरो लेभलबाट ड्रिल्सहरू स्टार्टिङमा अब ब्याट समाउनेदेखि लिएर सबै ड्रिल्सहरू हुन्छ त्यस्तो थाहा हुँदैन थियो. नर्मली हल्का रुल्सहरू थाहा हुन्थ्यो हामीलाई, र अहिले आएर त्यस्तो हुँदैन किनभने अहिलेको नयाँ बच्चाहरू खेलाडीहरू प्र्याक्टिस राम्रोसँग गर्न पाउँछ, एकाडेमीहरू हुन्छ, प्लस फिटनेस पनि हुन्छ तिनीहरूको, फिटनेस ट्रेनिङहरू पनि गरिरहेको हुन्छ. जस पहिलाभन्दा एकदमै सुधार भएको छ र राम्रो र गेममा पछिको लागि राम्रो पनि हुन्छ जस्तो लाग्छ. क्रिकेट सुरुमा खेल्दा त्यस्तो खासै इन्ट्रेस्ट थिएन र पछि गएर खेल्दै जाँदाखेरि राम्रो लाग्यो र मान्छेहरूले पनि प्रेरणा दिन थाल्नुभयो, सबैले राम्रो राम्रो गर्यो यो त्यो, अनि त्यस कारणले गर्दा पनि अब भविष्य नै खोज्छु भनेर आएको चाहिँ छैन किनभने अहिले जति पनि हाम्रो महिला क्रिकेट टोलीहरू छ त्यस्तो अब एकदमै भविष्य सुनिश्चित छैन. बिस्तारै गेम पनि हुँदै गइरहेछ, पछि गएर पछिको दिनमा आउने दिनहरूमा आउने खेलाडीहरूलाई चाहिँ जो राम्रो हुन्छ जस्तो लाग्छ. मैले क्रिकेट खेल्न थालेको 15 वर्ष जति भयो र त्यसमा पनि अब आउने 1-2 वर्षसम्म खेल्छु होला र त्यसमा पनि अब सर्टीले साथ दिएसम्म 1-2 वर्ष. मेरो क्रिकेट करियर सकिसके पछाडि चाहिँ क्रिकेटतिर नै लाग्ने या कोचिङतिर ट्राई गर्ने चाहिँ विचार छ.